हेलो गाइज, नमस्कार। स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई यस्तो भिडियो बनाउन सिकाउन गइरहेछु, सो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सो लेट्स गेट स्टार्ट। अब तपाईहरु आफ्नो मोबाइलमा किनेमास्टर एप ओपन गरेपछि यस्तो इन्टरफेस देख्नुहुन्छ। न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि तीनटा रेशियो देख्नुहुनेछ, 16:9, 9:16, 1:1। टिकटकको लागि रेशियो भनेको 9:16 हो। 9:16 मा क्लिक गरेपछि मिडियामा जानुहोस्। मिडियामा गएपछि तपाईहरुले एक्टिङ गरेर सुटिङ गरेर राख्नु भिडियोको आफ्नो ग्यालरीबाट सेलेक्ट गर्नुस्। त्यसपछि भिडियो अपलोड गरिसकेपछि तपाईलाई कता कहाँ कुन ठाउँमा बडी मुभमेन्ट गराउनु पर्ने हो त्यहाँ गएर स्प्लिट गरिदिनुस्। म तपाईलाई देखाउनको लागि यहाँ तीन ठाउँमा स्प्लिट गरेर देखाउँछु। अब तपाईले आफ्नो इच्छाले जति पनि गर्न सक्नुहुनेछ। अब स्प्लिट गरिसकेपछि यो भिडियो सेलेक्ट गर्नुस्। त्यसपछि यहाँ 3 शेयर भन्दा मुनि बक्स छ, त्यहाँ गएर क्याप्चर एन्ड सेभ गर्नुस्। त्यसपछि अर्को भिडियो सेलेक्ट गर्नुस्। त्यसको नि क्याप्चर एन्ड सेभ गर्नुस्। त्यसपछि अर्को भिडियो छ, त्यसको नि गएर क्याप्चर एन्ड सेभ गर्नुस् इमेज। अब हामीले क्याप्चर एन्ड सेभ गरेको इमेजको पीएनजी निकाल्नको लागि म तपाईलाई सजिलो आइडिया सिकाइदिन्छु। गुगलमा जानुस्। गुगलमा गएपछि रिमुभ पीजी भन्ने हाल्नुस्। रिमुभ पीजी हानेपछि यहाँ क्लिक गर्नुस्। यस्तो इन्टरफेस खुल्छ। त्यसपछि अपलोड इमेज गर्नुस्। त्यसपछि अघि हामीले क्याप्चर गरेको इमेज डाउनलोड गर्नुस्। यस्तो गरेपछि यसले सजिलै ब्याकग्राउन्ड इरेज गरेर हाम्रो फोटो पीएनजी मा ल्याइदिन्छ। त्यसपछि यहाँ डाउनलोड गर्नुस्। डाउनलोड भइसक्छ। फेरि अपलोडमा जानुस्। ब्राउज गरेर डाउनलोड गर्नुस्। त्यसपछि फेरि अपलोडमा जानुस्। ब्राउज गरेर अघि क्याप्चर गरेको इमेज सेलेक्ट गर्नुस्। यसले सजिलै निकालिदिन्छ। डाउनलोड गर्नुस्। किनेमास्टरमा फेरि जाउँ। किनेमास्टरमा गएपछि अगाडि जाउँ। अगाडिमा चाहिँ लेयरमा जाउँ। लेयरमा गएपछि मिडियामा जाउँ। मिडियामा गएपछि अघि हामीले पीएनजी निकालेपछि त्यो पीएनजी एड गरौँ। अब बिस्तारै भिडियो सेलेक्ट गरौँ। भिडियोलाई पीएनजीलाई फुल गरौँ। त्यसपछि कहाँ म्याच हुन्छ ट्याक्क म्याच गरौँ फोटो र भिडियो। त्यसपछि बाँकीकोलाई ट्रिम टु राइट हेड गरिदिउँ। त्यसपछि फेरि पीएनजीलाई सेलेक्ट गर्नुस्। यहाँ की देख्नुहुन्छ, यो कीमा सेलेक्ट गर्नुस्। प्लस थिच्नुस्। त्यसपछि अगाडि भ्याउनुस्। त्यसपछि यो पीएनजीलाई यसो ड्र्याग गरेर दायाँ बायाँ तल माथि तपाईको इच्छाले कता सार्न चाहनुहुन्छ त्यतातिर हाल्दिनुस्। मैले यता हाल्दिएँ। त्यसपछि डन। अब फेरि लेयरमा जानुस्। मिडियामा जानुस्। अर्को पीएनजी हाल्नुस्। त्यसपछि यसलाई पनि फुल स्क्रिनमा लानुस्। त्यसपछि लेन्थ बढाउनुस् यसको ठ्याक्क यो भिडियोसँग म्याच गराउनुस्। म्याच भयो। पीएनजी र हाम्रो भिडियो म्याच भएपछि बाँकीकोलाई ट्रिम टु राइट हेड गरिदिनुस्। फेरि सेलेक्ट गर्नुस्। कीमा जानुस्। प्लस गर्नुस्। फेरि अगाडि आउनुस्। यो पीएनजीलाई ड्र्याग गरेर लेफ्ट राइट जता जानुहुन्छ त्यतै हाल्दिनुस्। त्यसपछि डन गरिदिनुस्।
अब फेरि लेयरमा जानुस्, मिडियामा जानुस्, अर्को पिएनजी सेलेक्ट गर्नुस्, यसलाई पनि फुल गरिदिनुस्। त्यसपछि यसको लेन्थ बढाउनुस् अनि भिडियोसँग ठ्याक्क म्याच गराउनुस्। म्याच भइसकेपछि बाँकीलाई ट्रिम टु हाइलाइट गरिदिनुहोस्। त्यसपछि सेलेक्ट गर्नुस्, कीमा सेलेक्ट गर्नुस्, प्लसमा क्लिक गर्नुस्, भिडियोको अगाडि आउनुस्, यो भिडियोलाई तलतिर राखिदिनुस्। त्यसपछि डन गर्नुहोस्। हामीले पिएनजी राख्ने कामहरू गरौँ। अब तपाईहरुको भिडियो यस्तो हुन्छ ल हेर्नुस्। यसरी नै तपाईहरु धेरै पिएनजी एड गरेर बनाउन सक्नुहुनेछ। मैले तपाईहरुलाई देखाउनको लागि तीनटा मात्र पिएनजी एड गरेर देखाएँ। त्यसपछि यस शेयरमा जानुस्, FHD 80:30 एक्सपोर्ट गरिदिनुस्। हाम्रो भिडियो रेडी भएर ग्यालरीमा सेभ हुन्छ। थ्यांक यू फर वाचिङ गाइज। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। थ्यांक यू।